र म विशेष गरिकन परमेश्वरलाई धन्यवाद दिन्छु तपाईँहरूसँग यसरी सङ्गति गर्ने अवसर परमेश्वरले दिनुभयो। र आजको विषय चाहिँ म तपाईँहरूलाई टाइम एन्ड अपर्च्युनिटी टाइम एन्ड अपर्च्युनिटी समय र अवसर भन्ने कुरा तपाईँहरूको बिचमा म राख्न चाहन्छु। समय अनि अवसर हामीले आज परमेश्वरबाट समय पनि पाउँछौँ, परमेश्वरबाट अवसर पनि पाउँछौँ। हाम्रो जीवनमा हामीले धेरै अवसरहरू पाउँछौँ, धेरै अपर्च्युनिटिजहरू पाउँछौँ। हाम्रो जीवनमा हामीले धेरै समयहरू पाउँछौँ अनि त्यो समय र त्यो अवसर चाहिँ आज के हो त आज हामी हेर्दै जानेछौँ। म तपाईँहरूलाई पाठ गर्नु पर्दाखेरि चाहिँ मत्तीको पुस्तक 26 को तपाईँलाई 40 देखि म त्यहाँनिर लानेछु। त्यहाँनिर यसरी लेखिएको छ, तब उहाँ चेलाहरू कहाँ आएर तिनीहरूलाई निदाइरहेको भेटाउनु भयो र पत्रुसलाई भन्नुभयो, के तिमीहरू मसँग 1 घन्टा पनि जागा बस्न सकेनौ? जागा रहो, प्रार्थना गर र परीक्षामा नपर। र यहाँनिर गेत्सेमनीको बगैँचामा चाहिँ अब त्यहाँनिर यीशुले चेलाहरूसँग अन्तिम भोज खाइसकेपछि चाहिँ उहाँ गेत्सेमनीको बगैँचामा जसरी सधैँ प्रार्थना गर्न जानुहुन्थ्यो अनि त्यहाँ जानुभयो तर त्यो दिन चाहिँ एकदमै भिन्दै थियो, त्यो दिन चाहिँ एकदमै डिफ्रेन्ट, त्यो दिन चाहिँ एकदमै एकदमै भयानक र अप्ठ्यारो दिन थियो। अनि त्यो दिन यीशुलाई पक्रिँदै थियो, तिनीहरूलाई चाहिँ दुष्ट मानिसहरूको हातमा सुम्पिँदै थियो र साँच्चै नै यीशुले आफ्ना चेलाहरूलाई लिएर जानुहुन्छ। अनि 9 जनालाई अलिक परै राखेर अनि 3 जनालाई चाहिँ पत्रुस, यूहन्ना, याकुबलाई चाहिँ अलिक नजिक लगेर चाहिँ मसँग प्रार्थना गर भनेर चाहिँ उहाँले प्रार्थनाको सहायता माग्नुहुन्छ त्यो चेलाहरूलाई। अनि उहाँ भित्र गएर अलिक पर गएर चाहिँ उहाँ लम्पसार परेर प्रार्थना गर्नुहुन्छ, किनभने उहाँले आफ्नो मृत्युलाई देख्नुहुन्छ। त्यो मृत्युको कचौरालाई उहाँले देखिराख्नु भएको छ। कस्तो भयानक मृत्यु, कस्तो भयानक बलिदान चाहिँ उहाँले अब त्यो प्रायश्चितको बलिदान चाहिँ, त्यो मोल तिर्ने बलिदान चाहिँ उहाँले दिन लाग्नु भएको थियो। र त्यो बलिदानको त्यो भयानक दृश्यहरू देखेर जुन किसिमको आज मानिसहरूले उहाँमा बर्ताव गर्नेछ, टर्चर गर्नेछ, कोरा लाउनेछ, काँडाको मुकुट लाउनेछ, काँटीले हात खुट्टामा ठोक्नेछ अनि उनीहरूले अपमान गर्नेछ, उनीहरूले आज यीशुलाई उनीहरूले धेरै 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 सताउनेछ भन्ने कुराहरू यीशुले स्पष्टसँग देख्नुहुन्छ आफ्नो मृत्युलाई। अनि उहाँहरूको एकदमै ठुलो भारी आज हृदय लिएर आज उहाँ चाहिँ त्यो प्रार्थनामा चाहिँ, ठुलो सङ्कटको प्रार्थनामा चाहिँ, सङ्कष्टको प्रार्थनामा चाहिँ यीशु जानुहुन्छ। र चेलाहरूले पनि मलाई सघाउँछ, चेलाहरूले मेरो लागि प्रार्थना गरिदिन्छ भन्ने ठुलो आशा लिएर चाहिँ उहाँले चेलाहरूलाई पनि प्रार्थना गर्न लाउनु भएको थियो। तर जब यीशु फर्केर आउनुभयो, उहाँलाई एकदमै प्रार्थनाको खाँचो थियो। कतिचोटि हाम्रो जीवनमा हामीलाई कस्तो प्रार्थनाको खाँचो पर्छ, हामीलाई कस्तो एक्लोपन भएर आउँछ, हामीलाई सबले त्यागेको, हामीलाई सबले छोडेको, कोही पनि हाम्रो जीवनमा नआउने, कसैले हामीलाई नसोध्ने एक्लो हुने अवस्थाहरू आउँछ। त्यति बेला रुनु न हाँस्नु हुने अवस्था हुन्छ। कसैले मलाई यसो सोधिदिए पनि हुन्थ्यो, कसैले यसो मलाई फोन गरे पनि हुन्थ्यो, कसैले मलाई यसो भेट्नु आए पनि हुन्थ्यो भन्ने त्यस्तो किसिमको अवस्थाहरू हाम्रो जीवनमा पनि आउँदछ। र यदि कोही आइहाल्यो भनेदेखि आएर 2 शब्द उसले प्रेरणा र उत्साहको कुराहरू गर्यो भनेदेखि कति ठुलो आज हाम्रो लागि त्यो एउटा एकदमै भन्दा ठुलो प्रेरणा र उत्साहको कुरा हुन्छ अनि आज प्रभु यीशुलाई ठुलो सङ्कट आउन लागिरहेको छ अनि उहाँले चेलाहरूले प्रार्थना पो गरिदिँदैछ कि भनेर चाहिँ उहाँ चाहिँ हेर्नु जाँदा त तिनीहरूलाई त निदाइरहेको भेटाउनु भयो। चेलाहरू त भुसुक्क निदाइरहेको छ अनि त्यहाँदेखि अनि प्रभुले पत्रुसलाई भन्नुहुन्छ, के तिमीहरू चाहिँ मसँग 1 घन्टा पनि तिमीहरू जागा बस्न सक्दैनौ? जागा रहो, प्रार्थना गर र परीक्षामा नपर। प्रार्थना हामीले किन गर्नुपर्छ भन्दाखेरि परीक्षामा नपर्नको निम्ति। आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ।
है। आत्माले त प्रार्थना गर प्रार्थना गर प्रार्थना गर भन्छ नि। पवित्र आत्माले त हामीलाई बिहानै उठ प्रार्थना गर, घोडा टेक प्रार्थना गर भन्छ। हामी त अल्याङ टल्याङ शरीरले चाहिँ भन्छ यो काम छ त्यो काम छ त्यो काम छ, प्रार्थना भरे गरौँला पछि गरौँला है भनेर चाहिँ शरीरले चाहिँ के गर्छ, बटारेर लान्छ है। कतिचोटि आज हामीलाई शरीरले जित्छ क्या त। शरीर नै, हाम्रै शरीर चाहिँ सबैभन्दा ठुलो बाधा, हाम्रै शरीर चाहिँ ठुलो है एकदम बाधा हुन्छ। त्यसैले यहाँ भन्दैछ कि आत्मा त तयार छ तर आज शरीर दुर्बल छ। फेरि दोस्रोपल्ट उहाँले प्रार्थना गर्नुभयो, मेरो पिता, मैले यो नपी हुँदैन भने तपाईँकै इच्छा पुरा होस्। उहाँ फेरि आएर तिनीहरूलाई निदाइरहेको भेटाउनु भयो। फेरि यीशुभित्र जानुभयो अनि त्यहाँदेखि गएर चाहिँ उहाँ फेरि फर्केर आउनुभयो है। फर्केर आउँदाखेरि त फेरि निदाइरहेको छ। हेर्नुहोस् त, चेलाहरू निदाइरहेको भेटाउनु भयो। तिनीहरूको आँखा चाहिँ लोलाएका थिए है। यति साह्रो निदायो त आँखै लोलाएको क्या, आँखै लोलाएको एकदम। कोही बेला हामी एकदम बढी थाक्यौँ भनेदेखि आँखाको यो लत्रीहरू हामी खोल्नु सक्दैन क्या। अनि तिनीहरू त त्यस्तो घुस क्या। अब शैतानले पनि तिनीहरूलाई त्यो निन्द्रा ल्याइदिएको क्या। कतिजना विश्वासीहरू चर्चमा आएपछि अघिसम्म फ्रेस भएर आएको हुन्छ, जब परमेश्वरको वचन सुरु हुन्छ त्यति बेला पो गरेर सुरु हुन्छ क्या। शैतानले ट्वाक्कै हिर्काउँछ टुप्पीमै अनि त्यहाँदेखि त निदाउनु सुरु गर्छ क्या त है। त्यस्तो हुन्छ। कोही चाहिँ वचनभरि निदायो अन्त ढुक्क भएर गयो कि सुनि है। कतिजना त्यस्तो छ है। अन्त जीवनमा कहिले उन्नति हुँदैन उनीहरूको। यहाँ हामी देख्छौँ उनीहरूको आँखा लोलाएका थिए। यसकारण उहाँले तिनीहरूलाई फेरि छोड्नुभयो र फेरि गएर शब्दहरू दोहोऱ्याएर तेस्रोपल्ट प्रार्थना गर्नुभयो। तब उहाँ चेलाहरू आएर तिनीहरूलाई भन्नुभयो, तिमीहरू अझै सुतिरहेका छौ र विश्राम गरिरहेका छौ। हेर, समय नजिक आइपुगेको छ। मानिसको पुत्र पापीहरूको हातमा पर्न लागेको छ। उठ जाउँ, हेर पक्राइदिने नजिकै छ। र तेस्रोचोटि पनि यसो जानु हुँदाखेरि चाहिँ चेलाहरू सुतिरहेको थियो। उनीहरूलाई कत्रो ठुलो अवसर दिएको थियो परमेश्वरले प्रभु यीशुको निम्ति प्रार्थना गरिदिने, उहाँको त्यो दुःखमा, त्यो सङ्कष्टको समयमा साथ दिने है। आज उसले अवसर पाएको थियो यो चेलाहरूले, तर यो अवसर तिनीहरूले गुमाए। त्यसको पछि त पक्राउनेहरू आइहाल्यो र यीशुलाई पक्रेर लग्यो। अनि चेलाहरू तितर बितर भाग्न पर्यो है। पत्रुसले मात्रै पछि हामी पछ्याएको हामी कुरा थाहा पाउँछ। त्यसले पनि गएर म चिन्दिनँ भनेर धोका त दिइहाल्यो है। अनि उनीहरूले यहाँ एउटा ठुलो अवसर पाएको थियो, एउटा समय र अवसर पाएको थियो है। प्रभुको लागि प्रार्थना गरिदिने, प्रभुको लागि अन्तर्विन्ती गरिदिने है। आज प्रभुको साथमा, त्यो बेलामा है प्रभुको साथमा खडा भइदिने है। आज कत्रो ठुलो अवसर पाएको थियो, तर तिनीहरूले निदाएर नै आज त्यो अवसरलाई, त्यो समयलाई गुमायो। दुःखको कुरा थियो, विडम्बनाको कुरा हो। हाम्रो जीवनमा परमेश्वरले आज हामीलाई त्यो समय दिनुभएको छ है। अनि त्यो समयभित्र नै हामीले आज कतिपय कुराहरू परमेश्वरले हाम्रो जीवनमा राख्नुभएको योजनाहरूलाई चाहिँ हामीले समयमा नै गर्नुपर्छ है। जब परमेश्वरले हामीलाई अवसरहरू दिनुहुन्छ हामीले समयमा नै गर्नुपर्छ है। अनि यहाँनिर हामी देख्छौँ आज के देख्छौँ भन्दाखेरि चाहिँ यो चेलाहरूले चाहिँ त्यो समय गुमाएको कुरा है। उनीहरूलाई कत्रो ठुलो मौका दिएको थियो। त्यसको पछि त प्रभुलाई पक्रेर लगिहाल्यो। त्यहाँदेखि त कति प्रार्थना गर्छु, कति प्रार्थना गरिदिन्छु, प्रभु तपाईँलाई छोड्दिनँ, तपाईँको साथमा जान्छु भन्ने त्यस्तो अवस्था नै आएर तिनीहरू भाग्नु पर्यो त्यहाँबाट है। प्रभुलाई छोडेर भाग्नु पर्ने भयो है। तिनीहरूको पनि ज्यानको त्यहाँनिर है डर भयो। अनि त्यसैले तिनीहरू भाग्छन् है। तर उनीहरूको जीवनमा रिग्रेट, उनीहरूको जीवनमा उनीहरूले अवश्य नै त्यो धोका मानेर गयो। किनभने उनीहरू समय जब आयो त्यति बेला सुति बस्यो। आज कति इसाईहरू सुतिरहेको छ। यस्तो बेलामा पनि उनीहरू आज जागेको छैन। आज यो पेन्डेमिकले संसारलाई यसले हाकार मचाइरहेको छ। संसारलाई आज यसले है पुरा चपेटमा पारेको छ। संसार आज भयावह स्थितिमा छ। आज यो पेन्डेमिक चाहिँ आज एकदमै हामीसँग सधैँभरिको लागि रहनलाई आएको छ। सधैँभरिको निम्ति अब रहन्छ भन्ने आज WHO ले घोषणा
गरिसकेको छ है। अनि यसले आज कति मानिसहरूको, लाखौँ मानिसहरूको ज्यान लिइराखेको छ है। आज यसले गर्दाखेरि इकोनोमी टर्न डाउन भएको छ, संसारको अर्थशास्त्रको यो अवस्थाहरू तल झरेको छ, मान्छेहरू जबलेस भएको छ, मान्छेहरू आज चाहिँ है घरविहीन भएको छ, मानिसहरू आज कस्तो चाहिँ अवस्थामा आएको छ, भोको अवस्थामा छन् मानिसहरू। आज मानिसहरूको जीवनमा डिप्रेसन छ, मानिसहरूको जीवनमा फ्रस्ट्रेसन छ, मानिसहरू सुसाइड गरिरहेको छ है। आज क्यारियरहरू बर्बाद भइरहेको छ है। आज जवानहरूले यो गर्छु त्यो गर्छु भनेर भनेको सबै क्यारियरहरू बर्बाद भइरहेको छ। सबै स्कुल जाने नानीहरू घरमा थन्केर बसेको छ, कलेज जाने, युनिभर्सिटी जाने नानीहरू, डक्टर पढ्छु, इन्जिनियर पढ्छु, पाइलट बन्छु भन्ने नानीहरू सबै आज उनीहरूको क्यारियरहरू चकनाचुर भएको छ। त्यसैले आज धेरै जवान नानीहरू, जवान भाइ बहिनीहरू आज है घरभित्र बसेर लकडाउन भएर बसेको छ, उनीहरू एकदम छटपटाइरहेको छ। अनि कतिजनाले सुसाइड गरिरहेको छ। त्यो हाम्रो के अरे नानीहरू मात्र होइन, जवानहरू मात्र होइन, सेलिब्रिटिजहरू, फिल्म स्टारहरू झुन्डिएर मरिरहेको छ। आज उनीहरू डिप्रेसन भएर कस्तो कस्तो अवस्थामा गइरहेको छ। आज कति इसाईहरू पनि डिप्रेसनमा गइसकेको छ। आज है यस्तो किसिमको डर, भय, त्रास आज संसारमा है यस्तो किसिमको चाहिँ आज के अरे आज हालिदिएको छ। र मिडियाले एकोरे लागेर चाहिँ है मान्छेलाई डर देखाएकै मान्छेको आज त्यो घरमा बसेर टिभी हेरेर, न्युज हेरेर उनीहरूको आज साँच्चै नै इम्युन सिस्टमहरू खतम भइसक्यो, कमजोरी भइसक्यो। अब यस्तो बेलामा पनि ख्रिस्टानहरू उठ्दैन, ख्रिस्टानहरू प्रार्थना गर्दैन, यस्तो बेलामा पनि पश्चाताप गर्दैन, यस्तो बेलामा पनि सङ्गति गर्दैन, सङ्गति जाँदैन है। आज यो सबै अपर्च्युनिटीहरू, यो सबै मौकाहरू एक दिन हाम्रो जीवनबाट खसेर जान्छ। एक दिन यो सबै समयहरू हाम्रो जीवनबाट हटेर जान्छ प्रिय हो। एक दिन हामीलाई सबै समय थियो है। आज हामी सेवा जाने, सङ्गति जाने, प्रार्थना गर्ने, भेटघाट गर्ने होइन, हामी एकदम बर्थडे पार्टी मनाउने, बिहा भोजमा जाने, अनि विभिन्न क्रुसेड कन्फरेन्स गर्ने, नाच्ने, रमाइलो गर्ने है। यति साह्रो समयहरू थियो, अङ्गालो मार्ने समयहरू थियो है, एक अर्कालाई भेट गर्ने समयहरू थियो, हक गर्ने समयहरू थियो, हात मिलाउने समय थियो। आज त्यो समय कहाँ गयो? खै त्यो समय है परमेश्वरले हामीलाई पर्याप्त रूपमा दिनुभएको थियो, त्यसको भ्याल्यु हामीले त्यति बेला बुझ्यौँ। आज हामीले जब त्यो समय पाएका थियौँ, हामीले त्यो भ्याल्यु बुझ्यौँ है, त्यसको महत्त्व हामीले बुझ्यौँ। आज के गर्नु? सबैजना लकडाउन छ, तपाईँले आफ्नै मान्छे पनि भेट्नु पाउँदैन, तपाईँको नजिकको छिमेकीकोमा तपाईँ जानु सक्दैन, त्यो छिमेकी तपाईँकोमा आउनु सक्दैन, तपाईँको आमा बाउ टाढो छ, तपाईँको काका मामा टाढो छ, आउनु पाउँदैन। यहाँनिर गाउँ बस्तीमा आज है गाउँकै मान्छेहरूलाई पस्नु दिएको छैन, क्वारेन्टाइनमा बस्नुपर्ने अवस्थाहरू आएको छ है। आज त्यस्तो सबै सक्यो, टाढैबाट नमस्कार गर्नुपर्ने है, अनि एकले अर्कोलाई सस्पेक्ट गर्नुपर्ने, एकले अर्कोलाई शङ्का गर्नुपर्ने, त्यस्तो किसिमको अवस्थाहरू आज आएको छ। एउटा हामीलाई ढाप मार्ने परमेश्वरले समय दिनुभएको थियो, मानिसलाई स्याबास गर्ने समय दिनुभएको थियो, तर त्यो समय आज हामीले है सदुपयोग गऱ्यौँ कि गरेनौँ है। अब फेरि त्यस्तो समयहरू फर्केर आउँछ कि आउँदैन, यो प्रश्न छ। किनभनेदेखि अबको कोरोना पछिको संसार चाहिँ अर्कै हुन्छ। कोरोना अघिको संसार जो तपाईँ र मैले जुन लाइफस्टाइल थियो, हाम्रो जुन सिस्टमहरू थियो, अब त्यो सबै चेन्ज भएर आउनेछ, त्यो सबै परिवर्तन हुनेछ। त्यस्तो अब कदाचित हुने छैन। अब सबै सिस्टम चेन्ज भएर जाँदैछ। न्यू वर्ल्ड अर्डर आउँदैछ। अनि यो न्यू वर्ल्ड अर्डरले धेरैवटा कुराहरू आज गराउन राखिराखेको छ। कोरोनालाई राखेर आज मानिसलाई चाहिँ है दासत्वमा, स्लेभरीमा ल्याउनका लागि, आज दासत्वमा ल्याउनका निम्ति मानिसलाई है यो योजनाहरू बनाइराखेको छ। तपाईँलाई थाहा छ दुईटा कुरा स्पष्टसँग भइराखेको छ। एउटा कुरा चाहिँ शैतानले एन्टी क्राइस्टलाई आज प्रकट गराउन आँटेको छ, उसले खडा गर्न आँटेको छ एन्टी क्राइस्टलाई भनेदेखि चाहिँ अर्को कुरा चाहिँ पवित्र आत्माले मण्डलीलाई र्याप्चरको निम्ति तयार गर्नुहुँदैछ, र्याप्चरको लागि तयार गर्नुहुँदैछ। र हामीसँग
थोरै मात्रै समय छ, बढी समय छैन, धेरै समय छैन। अनि म तपाईँलाई एउटा कुरा स्पष्ट भन्छु, अब चाहिँ कहिले पनि तपाईँ र मैले अगाडिको दिनहरूमा जस्तो हाम्रो समयहरू थियो, जस्तो हाम्रो जीवनहरू थियो, त्यस्तो कहिले पनि हुनेवाला छैन। अब त सबै कुरो चाहिँ आज सरकारले जे भन्छ त्यो गर्नुपर्ने हुन्छ। सरकारले जे भन्छ, उसले जे गाइडलाइन्स दिन्छ त्यही हुनेछ है। त्यसैले गर्दाखेरि चाहिँ अब समय एउटा प्रभुले हामीलाई दिनुभएको थियो, अपर्च्युनिटी, मौका हामीलाई परमेश्वरले दिनुभएको थियो, अवसरहरू हामीले धेरै पाएका थियौँ। तर आज त्यो अवसर, त्यो समयहरू आज हामीले सदुपयोग गऱ्यौँ कि गरेनौँ है, आज त्यो प्रश्न ठुलो हाम्रो जीवनमा आएको छ। रोमीको पुस्तक 13:11-14 रोमीको पुस्तक 11:13-14 लेखेको छ, यसबाहेक यो वर्तमान समय कस्तो छ सो तिमीहरूलाई थाहा छ। अब निन्द्राबाट बिउजिने ठिक बेला आइपुगेको छ, किनकि हामीले पहिले विश्वास गरेको भन्दा अहिले हाम्रो मुक्ति अझ नजिक छ। रात बितिसक्यो र दिन नजिकै आइपुगेको छ, यसकारण अन्धकारको काम छोडेर हामी ज्योतिको हात हतियार धारण गरौँ। दिउँसो जस्तै गरी हामी ठिकसँग चलाउँ, मोज मजामा, पियक्कडमा, व्यभिचारमा, भ्रष्टाचारमा, झगडामा र डाहामा होइन, तर प्रभु यीशु ख्रीष्टलाई धारण गर र पापमय स्वभावको अभिलाषा पुरा गर्ने कुरामा ध्यान नदेऊ भनेर चाहिँ बताएको छ है। अब यो वर्तमान समय कस्तो छ? यो वर्तमान समय त राम्रो छैन, एकदमै राम्रो छैन, एकदमै राम्रो छैन है। सबै समय बिग्रेर गएको छ। निन्द्राबाट बिउजने समय ठिक समय आएको छ है, किनभने हामीले जो विश्वास गरेको भन्दा अब चाहिँ हाम्रो मुक्ति नजिकै छ, अथवा आज हामीले प्रभु यीशुलाई भेट्नुपर्ने, हाम्रो मुक्तिदातालाई भेट्नुपर्ने समय चाहिँ नजिकै छ है। त्यसैले गर्दाखेरि चाहिँ अब रात बितिसक्यो, त्यसैले गर्दाखेरि चाहिँ दिन नजिकै आइपुग्यो। हामीले कसैले सोचेको थिएन यो कोरोना आउँछ र कोरोनाले यस्तो किसिमको आज चाहिँ तहल्का मचाउँछ भनेर कसले पनि सोचेको थिएन। यो एउटा सिम्पल फ्लू हो भनेर चाहिँ सोचेको थियो है। अनि यो लुकाएर राख्यो, यसलाई एक्सपोज गरेन, तर संसारभरि यो फैलिसकेको थियो। अनि आज संसारको कुना काप्चामा यो पुगिराखेको छ है, गाउँ बस्तीतिर पुगिराखेको छ। अनि यसले आज है यसको चपेटमा ल्याएको छ। अनि यस्तो दिन आउँछ भनेर मान्छेले सोचेको थियो? यति छिटो यस्तो दिनहरू आउँछ भनेर कसले सोचेको थियो? कसले सोचेको थिएन नि। तर प्रभुको दिन चाहिँ चोर जस्तै आउँछ भनेको छ नि। अनि त्यस्तै गरिकन चाहिँ अब यो दिनहरू चाहिँ यसरी आएको छ। त्यसै कारण चाहिँ यहाँ बताएको छ, रात बितिसक्यो, दिन नजिकै आइपुगेको छ, यसकारण अन्धकारको काम छोडेर हामी ज्योतिको हात हतियार धारण गरौँ। ज्योतिको कुराको हात हतियार धारण गरौँ र दिउँसो जस्तै गरी हामी ठिकसँग चलाउँ, उज्यालोमा चलाउँ भनेको छ। दिउँसो भनेको उज्यालो हुने कामहरू गरौँ है, उज्यालो हुने काम, अन्धकार र है कालो कामहरू होइन है। यहाँ बताएको छ, मोज मजामा, पियकडमा, व्यभिचारमा, भ्रष्टाचारमा है, झगडामा, डाहामा। आज ख्रिस्टानहरू डाहा गर्ने, रिस गर्ने, आरिस गर्ने है, आज त्यस्तो किसिमको आज है आज मानिसहरूले मानसिकता राखेको छ। यति बेला पनि यस्तो समयमा आरिस रिस, छिमेकीलाई प्रेम पनि गर्दैन। हेर्नु त, यस्तो बेलामा पनि चिन्दैन कस्तो ख्रिस्टानहरू, अचम्मै लाग्छ। त्यसै कारण चाहिँ आज धेरैजना छोडिन्छ। अब ऱ्याप्चर भयो भनेदेखि धेरै ईसाहरू छोडिन्छ। त्यो सजिलो चाहिँ छैन है, सजिलो चाहिँ छैन, भनेको जस्तो चाहिँ हुँदैन। त्यसले गर्दाखेरि चाहिँ आजको दिन चाहिँ है, आज यस्तो समयहरू हाम्रो जीवनमा आइसकेको छ। त्यसै कारण चाहिँ है आज हामीले एक अर्कासँग हामीले सङ्गति गर्न चाहिँ हामी नछोडौँ। बाइबलले भन्छ है, हामी आपसमा एक अर्कालाई प्रेम र भलाइ गर्ने कुरामा, उत्साह दिने कुरामा विचार गरौँ। कसैको सङ्गतिमा नआउने बानी हुन्छ है, त्यसो नगरौँ। त्यसमा पनि बरु प्रभुको दिन आउन आँट्यो भन्ने जानेर एक अर्कालाई अझ हौसला दिने गरौँ है। यहाँनिर हिब्रू 10:24 र 25 लेखेको छ।
हिब्रू 10:24 र 25 लेखिएको छ, हामी आपसमा एक अर्कालाई प्रेम र भलाइ गर्ने कुरामा है, आज हामी मण्डलीभित्र हामी प्रेम गर्न सक्दैनौँ, मण्डलीभित्र हामी भलाइ गर्न सक्दैनौँ, देखासिकी गर्छौँ, आरिस गर्छौँ, डाहा गर्छौँ भनेदेखि त आज हाम्रो जीवनमा के चाहिँ फल फलेको छ त? अन्तमा परमेश्वरले हाम्रो फलको जाँच गर्नुहुन्छ। तपाईसँग दान वरदान होला है, तपाईसँग अगमबानी गर्ने वरदान होला, तपाईसँग चङ्गाई गर्ने वरदान होला, तपाईसँग आज आश्चर्य गर्ने वरदान होला, तपाईँसँग अन्य भाषा बोल्ने वरदान होला, तपाईँहरूलाई आत्मामा छुट्याउने वरदान होला, तपाईँको विश्वासको वरदान होला, के वरदानहरू 9वटा वरदान डल्लै होला तपाईँको जीवनमा। तर त्यो वरदान मात्रै भएर हुँदैन प्रिय हो, त्यो वरदानले फल फलाउनुपर्छ। आज कतिजनाको जीवनमा खालि वरदान मात्रै छ, अगमबानी गर्यो, यो गर्यो, त्यो गर्यो, त्यतिकै उसको जीवनमा फल चाहिँ एउटा पनि छैन। अनि परमेश्वरले चाहिँ आज हाम्रो जीवनमा फल खोज्नुहुन्छ, एट दि एन्ड हाम्रो फल। अनि त्यो फलको पनि जाँच हुन्छ भनेको छ, टेस्ट हुन्छ त्यो फल चाहिँ त्यो फ्रुट चाहिँ टेस्ट गर्छ भनेको छ। कस्तो फल फलेको छ, जुन हाँगाले फल फलाउँदैन त्यो चाहिँ के हुनेछ, काटेर फालिनेछ भनेको छ। अनि त्यसैले गर्दाखेरि चाहिँ आज दान वरदान भन्ने कुरा चाहिँ के हो? दान वरदान मात्रै भएर हुँदैन। त्यो दान वरदान त है प्रभुले एक दिन भन्नुहुन्छ है, भन्छ अरे प्रभु तपाईँको नाममा हामीले भूतात्माहरू धपायौँ, तपाईँको नाममा हामीले चङ्गाई गऱ्यौँ, तपाईँको नाममा हामीले शैतान धपायौँ, तपाईँको नाममा हामीले लुडा लङ्गडालाई यस्तो गऱ्यौँ उस्तो गऱ्यौँ भनेर भन्छ अरे। तर प्रभुले भन्नुहुन्छ अरे, म तँलाई चिन्दिनँ, म तिमीहरूलाई चिन्दिनँ, आई डोन्ट नो यु। तिमीहरू को? त्यो चाहिँ वरदान मात्रै हुने मान्छेहरू हो है, त्यो चाहिँ वरदान मात्रै हुने मान्छे हो है। किनभने परमेश्वरले चाहिँ वरदान हामीलाई किन दिनुहुन्छ भन्दाखेरि वरदानले फल फलाउनुपर्छ। तपाईँको जीवनमा अन्तमा गएर चाहिँ फल चाहिँ के छ? नम्रता, धैर्य धारण, पवित्रता, दया भन्ने कुराहरू छ कि छैन है? आज त्यो कुरा परमेश्वरले हाम्रो जीवनमा हेर्नुहुन्छ। त्यसै कारण चाहिँ है यहाँनिर सङ्गति चाहिँ हामीले किन गर्नुपर्छ भन्दाखेरि चाहिँ है, नम्बर 1 कुरामा चाहिँ सङ्गति। अब यो दिनहरूमा हामीले सङ्गति गर्नुपर्छ है। हामीले यसो भेटघाटहरू गर्न पाइरहेका छैनौँ, तर पनि अब जुमबाट, रुमबाट यसरी विभिन्न अनलाइन फेलोसिपहरू भइरहेको छ है। यसमा चाहिँ आज एउटा नम्बर 1 सङ्गति हामीले किन गर्नुपर्छ भन्दा नम्बर 1मा चाहिँ हामीले एक अर्कालाई उत्साह दिनको निम्ति हो। तपाईँ आएर परमेश्वरको स्तुति, प्रशंसा, आराधना गर्ने मात्र होइन, तपाईँ परमेश्वरसँग प्रार्थना गर्ने मात्र होइन, तपाईँ परमेश्वरको वचन सुन्ने मात्र होइन, तर तपाईँ त्यहाँ आएर चाहिँ जो अरूहरूसँग पनि तपाईँले सङ्गति गर्नुपर्छ। तपाईँ अरूहरूसँग तपाईँ सङ्गति गर्न आउनुभएको हो है। तपाईँ आयो गयो, कसैलाई याद नगरिकन फुत्तै निस्कियो गयो, फुत्तै आयो, त्यस्तो होइन। अरूसँग पनि सङ्गति भन्ने शब्द चाहिँ है आज ग्रिक वर्डबाट, युनानी भाषा ग्रिकमा चाहिँ आज सङ्गतिलाई चाहिँ कोइनोनिया भन्छ है ग्रिक भाषामा चाहिँ। अनि कोइनोनिया भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ सेयरिङ है, लाइफ विथ वान एनदर। कोइनोनिया भनेको चाहिँ एक अर्कासँग आफ्नो जीवन बाँड्नु। तपाईँ सङ्गतिमा आउनु हुँदाखेरि एक अर्कासँग तपाईँले जीवन बाँड्नुहुन्छ। उसको जीवन देखेर तपाईँलाई उत्साह हुन्छ, तपाईँको जीवन देखेर उसलाई प्रोत्साहन हुन्छ है। अनि यु आर इन्सपायरिङ इच अदर, यु आर एन्करेजिङ इन इच अदर। जब हामी सेवा सङ्गतिमा आउँछौँ हामी एन्करेज हुन्छौँ, प्रोत्साहन पाउँछौँ, प्रेरणा पाउँछौँ, उत्साह पाउँछौँ। कतिचोटि हाम्रो जीवनमा हामी है दुःख समस्या आएको कारणले, जिम्मेवारीहरूले गर्दा कोही बेला हामी कतिचोटि के हुन्छौँ, हामी आज लाचार बनेका हुन्छौँ। आज हाम्रो जीवनमा हताश निराशको कुराहरू भएको जब सङ्गतिमा आउँछ त्यति बेला हामी रिफ्रेस हुन्छौँ, ताजा हुन्छौँ। एक अर्कालाई चाहिँ हामीले के गर्छौँ, आज हामीले उचाल्ने काम गर्छौँ। त्यसै कारण चाहिँ यहाँ बताएको छ कि है के भन्छ भनेदेखि चाहिँ है हामी आपसमा एक अर्कालाई प्रेम र भलाइ गर्ने कुरामा, उत्साह दिने कुरामा विचार गरौँ, उत्साह दिने कुरा गरौँ। आज हामीलाई उत्साह दिने मान्छे बहुत कम्ती हुन्छ, बरु आरिस गर्ने, रिस गर्ने, त्यसको कुरा गर्ने मान्छे है भक्कु हुन्छ
है मण्डलीमा त्यस्तो शैतानले के चलाउँछ अनि वचन सुन्छ सेवा सकेपछि बाहिर गएर अर्का कुरा गर्नु थाल्छ हो त्यो त यस्तो त्यो त उस्तो है त्यो त आएन त्यसले त यस्तो भयो भने हेर्नु त हो त्यो चाहिँ अब मलिलो भूमिमा परेको आज चाहिँ त्यो बिउ होइन त्यो चाहिँ झार जङ्गलमा ढुङ्गेनी घारीमा है अनि त्यो बाटोमा परेको बिउ हो जसलाई चाहिँ चराचुरुङ्गीले आएर खान्छ मतलब भित्र अहिले वचन सुन्यो बाहिर चाहिँ के अरे चराचुरुङ्गीले खान्छ भनेको चाहिँ त्यो वचन चाहिँ शैतानले खोसेर लान्छ है वचन त हामीले पालन पो गर्नुपर्छ त है दुई किसिमको घर हामीले बनाउँछ एउटा चाहिँ बलुवामा एउटा चाहिँ चट्टानमा जसले वचन सुन्छ र वचन पालन गर्छ व्यवहारमा ल्याउँछ उसले आफ्नो घर चट्टानमाथि बसाउँछ आँधीबेहरी तुफान आउँदा बजारिन्छ त्यो चट्टानमा त्यो घर हलिँदैन तर कतिले चाहिँ वचन सुन्छ अनि पालन गर्दैन त्यो व्यवहारमा ल्याउँदैन वचन सुन्छ मात्रै बलुवामा उनीहरूले घर बनाउँछ जब आँधीबेहरी तुफान हुन्छ त्यो भताभुङ्गै हुन्छ त्यसैले गर्दाखेरि चाहिँ आज तपाईँ कुन प्रकारले वचन सुन्नुहुन्छ कुन प्रकारले तपाईँले आज वचनलाई चाहिँ तपाईँले है लिनुहुन्छ तपाईँको व्यवहारमा तपाईँले ल्याउन सक्नुहुन्छ तपाईँले त्यसलाई आज्ञा पालन गरेर वचन अनुसार हिँड्न सक्नुहुन्छ है आज त्यो कुरा विचार गरौँ यहाँ बताएको छ कसैको चाहिँ सङ्गति नआउने बानी हुन्छ सङ्गति नआउने अहिले त नि अब लकडाउनले गर्दाखेरि कति सङ्गति आउँछु भन्दा पनि अब चान्स छैन हो बन्द भएकै है जब समय थियो सङ्गति जाने आउने लु है जाउँ है सङ्गति पास्टरले बोलायो फोन गरी आऊ है भाइ सङ्गतिमा आऊ है बहिनी सङ्गतिमा ल है दाजु आउनुहोस् है सङ्गतिमा भनेर कति बोलाए छैन हुन्छ भन्यो भरे आउँला भोलि जाउँला हेनटेन भनेर अहिले सबै बन्द भयो लकडाउन भयो अब त कति आउँछु भन्दा पनि आउनु सक्दैन त्यो एउटा समय थियो नि उसको लागि सङ्गति जाने एउटा समय थियो तर उसले त्यो समयलाई बुझेन अनि आज कतिजना है यहाँ पनि हाम्रो इन्डियामा पनि त्यस्तै छ 20 जना मात्रै भेला हुनु गीत एकजनाले मात्रै गाउनु सबैले गीत नगाउनु मास्क लगाएर आउनु सोसल डिस्टेन्सिङ मेन्टेन गर्नु पास्टरले आशीर्वाद नदिनु पास्टरले नछुनु हात नमिलाउनु त्यस्तो पो भनिराखेको छ विश्वासीले हात नमिलाएर चाहिँ के गर्नु है अनि त्यसले गर्दाखेरि चाहिँ यस्तो समयहरू आयो त तर एउटा समय थियो नि हात मिलाउने अँगालो मार्ने समयहरू थियो नि है त्यो समयहरू आज हाम्रो जीवनबाट गयो है कसैको सङ्गति नआउने बानी छ हामी त्यसो नगरौँ है त्यसमा पनि बरु प्रभुको दिन आउन आँट्यो भनेर चाहिँ जानेर चाहिँ एक अर्कालाई अझ हौसला दिने गरौँ है सङ्गतिमा आएर चाहिँ एक अर्कालाई हामी हौसला दिउँ हौसला पाऊ दोस्रो कुरा सङ्गति आउँदाखेरि के हुन्छ इट किप्स अस एकाउन्टेबल हामीलाई त्यसले जवाबदेही बनाउँछ है रोमी 14:12 लेखेको छ त्यसो हुँदा हामीहरू सबैले आफ्नो आफ्नो हिसाब परमेश्वरलाई बुझाउनु पर्छ हामी जब सेवामा आउँछौँ सङ्गतिमा आउँछौँ वी विल बी एकाउन्टेबल हामी एकाउन्टेबल हुनुपर्छ जे पाए त्यही गर्दै हिँड्नु हुँदैन जस्तो मन लाग्यो त्यस्तै गर्नु हुँदैन जे खुसी एकाउन्टेबल हुनुपर्छ हामी एक अर्कासँग एकाउन्टेबिलिटी भन्ने कुरा हुनुपर्छ है पिपल मस्ट नो वाट यु आर डुइङ है तपाईँ खुसी गर्ने होइन अनि जब सङ्गतिमा आउँछ हामी एकाउन्टेबल हुन्छौँ वी मस्ट बी एकाउन्टेबल र यहाँनिर बताएको छ कि आफ्नो हिसाब परमेश्वरलाई हामीले बुझाउनुपर्छ जे गरे भने पनि याकुब 5:16 भन्छ निको हुन आफूले गरेको पाप एक अर्काको अघि मानिल्यो अनि एक अर्काको लागि प्रार्थना गर परमेश्वरको अघि ठिक ठहरिएको मानिसले गरेको प्रार्थना शक्तिशाली हुन्छ र यसले ठुलो काम गर्न सक्छ यहाँ भनेको छ एक अर्काको अघि मानिलियो भनेको छ इफ यु आर विक तपाईँले भुल गर्नुभयो तपाईँले गल्ती गर्नुभयो है तपाईँको जीवनमा भुल भयो भनेदेखि चाहिँ मानिलिनु पर्यो यो मेरो भुल हो स्वीकार गर्नु पर्यो नि तर सङ्गति आएन भने त अब कसलाई स्वीकार गर्ने होइन उसले उठ्ने चान्स पाउँदैन नि सङ्गतिमा आएन भने
सङ्गतिमा आयो भने पो अब यस्तो भुल भइहाल्यो, अब यसो नगर त्यसो नगर यत्तिका भनेर चाहिँ अरूले सम्झाउँछ, बुझाउँछ, एक्सेप्ट गर्छ। एक अर्काको गल्ती भुललाई एक्सेप्ट गर्न सक्नुपर्छ। कोही मान्छे पर्फेक्ट छैन, कोही मान्छे सिद्ध छैन। पास्टर भनेर हुँदैन, पास्टर पनि सिद्ध हुँदैन। एल्डर भनेर हुँदैन, एल्डर पनि सिद्ध हुँदैन। कुनै मान्छे सिद्ध हुँदैन। नो वान इज पर्फेक्ट। सबैजना मान्छे हो, ह्युमन बिङ हो, र सबै इम्पर्फेक्ट मान्छेहरू छ। त्यसैले गर्दाखेरि हामी सबैजना पर्फेक्ट छौँ, वी आर अलवेज राइट भन्ने कुरा कहिले पनि हुँदैन है। वी आर अलवेज राइट, आई एम अलवेज राइट भन्नु हुँदैन है। र सङ्गतिले चाहिँ आज हामीलाई एकाउन्टेबल हुने सिकाउँछ। तेस्रो कुरा चाहिँ इट विल किप अस ट्रान्सपेरेन्ट। सङ्गतिमा जाँदाखेरि चाहिँ त्यसले हामीलाई पारदर्शिता बनाउँछ, पारदर्शिता है। दोस्रो कोरिन्थी 1:12 लेखेको छ, सरल नेपालीबाट मैले पढ्दैछु। हामी नहिचकिचाइ भन्न सक्दछौँ कि यस संसारमा मात्र होइन तर तिमीहरूको अघि पनि हाम्रो चालचलन चोखो राख्छौँ। यो साँचो मन हामीले परमेश्वरबाट पाएका हौँ। यो परमेश्वरको अनुग्रहले मिलेको हो, मान्छेको ज्ञानले होइन है। त्यसैले गर्दा यहाँ भनेको छ कि आज हामी चाहिँ यो संसारमा मात्र होइन तर तिमीहरूको अघि पनि हाम्रो चालचलनलाई हामी ठिक पार्छौँ, क्यारेक्टरलाई है। अनि आज त्यो क्यारेक्टर भन्ने कुरा चाहिँ ट्रान्सपेरेन्ट हुनुपर्छ। भित्र अलग्गै हिपोक्रेसी हुनु हुँदैन, हिपोक्राइट्स हुनु हुँदैन, पाखण्डी हुनु हुँदैन, ढोङ्गी हुनु हुँदैन। अब बाहिर चाहिँ हजुर ठिकै छ चाहिँ मसी खुसी लाग्यो भने भित्र चाहिँ यसलाई त भने भित्र चाहिँ चुरमुरिने क्या, भित्रभित्र चाहिँ दारा किट्ने है, देखि नसहने क्या। त्यो अब मान्छेलाई हेरेर है आज परमेश्वरदेखि टारिनु। परमेश्वरलाई हेऱ्यो भने त मान्छे देख्दैन नि। परमेश्वरलाई हेर्नु थाल्यो भनेदेखि आज हामीले मानिसलाई देख्दैनौँ, मान्छेको कमजोरीलाई देख्दैनौँ। तर मान्छेलाई हेरिबस्यो भने परमेश्वरलाई कहाँ देख्छ है, परमेश्वरलाई देख्दैन। त्यसले गर्दाखेरि चाहिँ प्रिय हो है, म तपाईँलाई भन्न चाहन्छु कि आज हामी हाम्रो चालचलनहरू हामीले ठिक गरौँ। अनि सब सङ्गतिमा आउँछौँ है, वी विल बी ट्रान्सपेरेन्ट, पारदर्शिता। हाम्रो भित्र बाहिर सबै चालचलनहरू आज सङ्गतिमा सबैले थाहा पाउँछ। अनि एक अर्कासँग हामीलाई परामर्शको पनि खाँचो पर्छ। सङ्गतिमा आयो भने मात्रै हामीले परामर्श पाउन सक्छौँ, उचित परामर्श हामीले पाउन सक्छौँ। हितोपदेश 15:22 भन्छ, पाउन सके जति सरसल्लाह लिनु र आफ्नो काममा सफल हुनेछौँ है, सल्लाह बिना विफल हुनेछौँ। सङ्गतिमा आउँदाखेरि पो हामीले सल्लाह पाउँछौँ, गुरुजनहरूबाट सल्लाह पाउँछौँ, प्रभुको दासहरूबाट सल्लाह पाउँछौँ, एक अर्काबाट सल्लाह पाउँछौँ। यस्तो भइराखेको छ, के गर्नु भन्दा उसले भन्छ, त्यसले भन्छ। उचित परामर्शहरू हामीले है वचनबाट पाउँछौँ। कति विश्वासीहरू पास्टरलाई नसोधी खुसी गर्यो, अनि जब फस्छ अनि त्यो बेला पास्टर प्रार्थना गरिदेऊ भन्छ है। कतिजनाले मलाई भन्छ प्रार्थना के अरे कतिजनाले प्रार्थना गर्नु भन्छ। अन्त पास्टर बाउ हामी त यसरी बिहा गरेको अहिले त पुरा दुःख पाइराखेको छ, प्रार्थना गरिदिनुहोस् न, झगडा हुन्छ, अशान्ति हुन्छ, यस्तो हुन्छ उस्तो हुन्छ, अनि प्रार्थना गरिदिनुहोस् है, आज त बिल्लीबाट भइराखेको छ भनेर चाहिँ भन्छ उनीहरूले है। अनि के अरे म चाहिँ भन्छु तिमीहरूले बिहा गर्ने बेलामा मलाई सोधेर गरेको थियौ, अहिले समस्या आउँदा चाहिँ पास्टर बाउको याद आयो। बिहा गर्ने बेलामा चाहिँ कहाँ गएको थियो, कसैको परामर्श लियो तिमीहरूले है, खुसी गऱ्यो होइन। अनि अहिले चाहिँ साह्रो गाह्रो परेपछि चाहिँ पास्टर बाउ भन्ने हो। पास्टर चाहिँ के डक्टर हो क्या, पास्टर चाहिँ के अरे प्रशासन पुलिस हो क्या है, डन्डा लिएर बस्ने, न्याय गर्ने। त्यसले गर्दाखेरि चाहिँ उचित परामर्श लिएर हामीले जीवनमा है आज सङ्गतिमा आयो भने त पाउँछ सल्लाह, सुझाउ, परामर्श। आएन भने त कसरी है। दाउदको जीवनमा जब उसको जीवनमा अप्ठ्यारो समयहरू आयो
है। अमेरिकीहरूले सबै लुटेर लग्यो, त्यो सिग्लागको ठाउँमा सबै लुटेर लग्यो। उससँग भएको मानिसहरूले उसलाई ढुङ्गा हानेर मार्ने भयो है। र त्यस्तो बेलामा पनि अबियाथरलाई उसले बोलाउँछ, एफोर्ट ल्याउन लाउँछ। दाउद पनि रुए भनेको छ, उसको शरीरको बल सकिन्जेल रुए भनेको छ। अनि उसले पुरोहितलाई बोलाउँछ, अनि उसले एफोर्ट माग्छ, अनि उसले प्रार्थना गर्छ, पुरोहितको सल्लाह लिन्छ, परमेश्वरको चरणमा जान्छ, अनि परमेश्वरलाई उसले सोध्छ। पुरोहितलाई चाहिँ उसले ठुलो, आज हाम्रो जीवनमा पास्टरहरू छ, अगुवाजनहरू छ, उनीहरूको हामीले सरसल्लाह लिनुपर्छ। उनीहरूले हामीलाई उचित परामर्शहरू दिन्छ है। तर अब सङ्गतिमै आएन भने त के को है हो, कसको सल्लाह लिने? त्यही संसारकै सल्लाह लियो, अन्त संसारको सल्लाह त खरानीको डल्ला भनेको जस्तै हो है। संसारको सल्लाह भुइँको डल्ला भनेको जस्तै हो। संसारको सल्लाहले त डल्ला बनाएर डल्लो डल्लो परेर शैतानले मजाले मोमो बनाएर खान्छ, मोमो चाउचाउ बनाएर खान्छ। त्यसले गर्दाखेरि चाहिँ जब हामी सेवामा आउँछौँ, सङ्गतिमा आउँछौँ है, हामीले उचित परामर्शहरू परमेश्वरबाट हामीले पाउँदछौँ, परमेश्वरको जनहरूबाट पाउँदछौँ। अनि जब हामी सङ्गतिमा आउँछौँ है, वी फेलोसिप टु एडिफाई द बडी अफ क्राइस्ट। ख्रिस्टको देहलाई चाहिँ हामीले के गर्छौँ? सुसज्जित बनाउँछौँ। तपाईँको एकदमै के अरे, एकदमै उपस्थिति चाहिँ मण्डलीमा एकदमै आवश्यक छ। तपाईँ नपढेको मान्छे होला, तपाईँको राम्रो काम नहोला, राम्रो जब नहोला, तपाईँले धेरै पैसा नकमाउने होला, तपाईँ अशिक्षित छ होला, तपाईँमा भनेको जस्तो योग्यता क्षमताहरू नहोला, क्वालिटीहरू नहोला, तपाईँसँग ट्यालेन्टहरू नहोला, तर पनि तपाईँ चाहिँ सुकै होस्, संसारको लागि कामै नलाग्ने मान्छे होस्, तर तपाईँको परमेश्वरको भावनमा चाहिँ तपाईँको खाँचो छ। परमेश्वरले चाहिँ तपाईँलाई चाहनुहुन्छ है। म जहिले पनि यो के अरे, जब सङ्गतिको कुरा गर्छु त्यति बेला म नोआको जहाजको है उदाहरण दिने गर्छु। नोआको जहाजभित्र किसिम किसिम थरी थरीको पशुहरू थियो, सबै नोआको जहाजभित्र थिए है। नोआको जहाजभित्र चाहिँ थरी थरीको पशुहरू थियो, सबै दुध जोडी चाहिँ उसले त्यहाँ हालेको थियो है, परमेश्वरले हाल्नु भनेको थियो। अनि अब ती मध्ये पशुहरू कस्तो कस्तो पशुहरू थियो? त्यहाँ हिंस्र पशुहरू थियो, त्यहाँ डरलाग्दो पशुहरू थियो। कोही पुरा अल्गो हात्ती जिराफहरू थियो है, कोही सानो है, सानो फिस्टा जस्तै आँखाले नदेख्ने सानो सानो चराहरू पनि थियो, किसिम किसिमको पशुहरू थियो। त्यहाँभित्र चाहिँ चितुवा थियो। चितुवा चाहिँ यति भयङ्कर, त्यो चाहिँ रफ्तार लाउँछ है। यहाँ गाडीहरूको एडभर्टिजमेन्टमा चाहिँ चितुवा कुदेको देखाउँछ क्या, गाडी चाहिँ चितुवासँग तुलना गर्छ। चितुवा यति रफ्तार लगाएर त्यो कुद्छ, तर त्यसले जति नै कुद्यो भने पनि त्यो नोआको जहाजभित्रै हो। नोआको जहाजभित्र जति कुदे पनि त्यही हो। अनि सँगसँगै त्यो चितुवा सँगसँगै त्यहाँ अर्को पशु थियो, कचुवा चाहिँ स्लो मोसनमा हिँड्ने है, बिस्तारी हिँड्ने, आफ्नै धुनमा हिँड्ने क्या हो कचुवा। अब परमेश्वरले नै उसलाई त्यस्तो बनाए, बिस्तार, उसलाई केही प्रब्लम छैन। कचुवाको मुख हेऱ्यो भने मुसु मुसु हाँसेको जस्तो छ है, कचुवा बिस्तारी हिँड्छ। अब तपाईँ र मलाई त्यो ढिलो हिँडेको देखेर अब हामी छटपट खाएर, हामी हत्तु भएर यो किन ढिलो हुनेको भनेर मुर्राएर हुन्छ। अब त्यसलाई परमेश्वरले त्यस्तै बनाउनु भयो हो। कतिजना मान्छे भयङ्कर मण्डलीमा जान्ने हुन्छ क्या, जान्ने एकदम सबै बुझ्ने, आमा है। कोही मान्छे चाहिँ बिस्तारै बुझ्ने, आज पास्टरले भनेको कुरा त एक हप्तामा बुझ्ने मान्छे हुन्छ, बल्ल बुझे भन्ने हुन्छ हो। कोही मान्छे छिटो छिटो बुझ्दैन, छिटो छिटो उनीहरूले जान्दैन, कति कुरा उनीहरूले सक्दैन, स्मार्ट हुँदैन कति मान्छे, तर पनि उसको ठाउँ मण्डलीमा छ, परमेश्वरको भवनभित्र छ। परमेश्वरले उसलाई चुनेर ल्याउनु भएको
लाटालाटी होस्, जेसुकै होस्, उसलाई परमेश्वरले चुनेर ल्याउनु भएको हो। परमेश्वरको भवनभित्र त्यो मान्छेलाई डिस्पाइस गर्ने हामी कोही पनि होइन। एभ्रीबडी हेज है इक्वल प्लेस एन्ड पोजिसन इन द चर्च, वेदर ही इज एजुकेटेड or he is illiterate, that doesn't matter to God. Whether he is rich, whether he is poor, is none of the concern of God. परमेश्वरको त्यो मतलबको कुरा होइन। तर त्यो मान्छे, गरिब मान्छे हाम्रो चर्चमा आउनु पनि परमेश्वरको इच्छा हो। धनी मान्छे आउनु पनि परमेश्वरको इच्छा हो। ज्ञानी मान्छे आउनु पनि परमेश्वरको इच्छा हो। मूर्ख मान्छे आउनु पनि परमेश्वरको इच्छा हो। कोही अप्ठ्यारो मान्छेहरू हुन्छ क्या, अप्ठ्यारो खालि ङ्याङ र मुँ गरिरहने मान्छेहरू पनि आउँछ चर्चमा। गन गरिरहने मान्छेहरू पनि आउँछ। कहिले राम्रो नभन्ने मान्छेहरू पनि आउँछ। मण्डली चलाउन साह्रो सजिलो छैन हो, जहिले तहिले गन गरिबस्ने क्या। त्यस्तो मान्छेलाई चाहिँ क्रिसमसमा सबैभन्दा बेस्ट ट्रफी दिनुपर्छ, बेसी गन गर्नेलाई। किन जसले बेसी गन गर्छन् त्यो मान्छेले पास्टरलाई बेसी घुँडा टेकाउँछ नि त हो। पास्टरको दोष देखाउने मान्छे, पास्टरको गल्ती देखाउने मान्छे, त्यस्तो मान्छे पनि हुन्छ हो। तर सबै मान्छेलाई परमेश्वरले के गर्नुभएको छ, उहाँको मण्डलीभित्र सबै किसिमको मान्छे आउँछ। मण्डलीमा अब सबै राम्रो सबै राम्रै भयो भने त के मण्डली भन्नु त्यो त हो। मण्डलीमा सबै पास्टरलाई थै पार्ने, एक दिन त पास्टर त हार्ट एट्याक भएर पनि मर्छ। सबैले राम्रो भयो भने त है, बेसी राम्रो भएकोले पास्टरलाई हार्ट एट्याक भएर मर्छ। अन्त नराम्रो मान्छेहरू पनि ब्यालेन्स हुनु पऱ्यो नि। नराम्रो मान्छेहरू पनि हुन्छ चर्चमा क्या, पास्टरको कुरा गरिरहने, निन्दा गर्ने, अर्काको कुरा गर्ने है। अब मैले भनेको चाहिँ अब गर्नुपर्छ भनेको चाहिँ होइन, तर त्यस्तो मान्छे हुन्छ होइन, त्यस्तो मान्छे हुन्छ। हर किसिमको मान्छे हुन्छ, धेरै जान्ने मान्छे हुन्छ, पुरै नबुझ्ने मान्छेहरू हुन्छ, कम्ती बुझ्ने मान्छेहरू हुन्छ। तर पनि परमेश्वरले उहाँको भवनभित्र ल्याउनुहुन्छ। सङ्गतिमा चाहिँ आज सबैको इक्वल एउटा परमेश्वरले स्थान दिनुभएको छ। सबैलाई हामीले बराबर हेर्नुपर्छ। कोही मान्छे पढेको हुन्छ, कोही मान्छे अनपढ हुन्छ, कोही मान्छे गँवाड हुन्छ, कोही मान्छे स्मार्ट हुन्छ, कोही मान्छे धनी हुन्छ, एकदम टिपटप हुन्छ, कोही मान्छे त गरिब हुन्छ, लुगा लाउनु पनि नजान्नेहरू हुन्छ है। तर त्यो ठाउँ सबै किसिमको मान्छेहरू आएर चाहिँ मण्डली बनिन्छ। सबै किसिमको परफेक्ट मान्छेहरू आएर अनि ब्यालेन्स गराउन सक्नुपर्छ हामीले। सङ्गतिमा चाहिँ ब्यालेन्स हुन्छ, सङ्गतिमा चाहिँ ब्यालेन्स हुन्छ है। कति विश्वासीहरू नयाँ हुन्छ, ऊ जोसमा हुन्छ, होस चाहिँ एउटा पनि हुँदैन फेरि है। कति विश्वासी चाहिँ पुरानो हुन्छ है, तर अल्छी लाग्दो हुन्छ। कति चाहिँ बुढो भइसक्यो, प्रभुमा आएको कति साल भयो, उसको यत्रो मोटो जुङ्गा छ, त्यो जुङ्गा चाहिँ आगो लगाउनु पर्यो भने 2 दिन लाग्छ जल्नुलाई, तर बेहोरा चाहिँ नानीकै जस्तो छ, खालि दुधे बालक जस्तै छ। दुध मात्रै खाएर चाहिँ मानिस धार्मिकताको वचनमा चाहिँ निपुण हुन सक्दैन भनेको छ। दुधे बालक बुबु भनिबस्छ, यत्रो बच्चाहरू जस्तै बुबु भनिबस्छ। उसलाई जहिले पनि बुबु मात्रै चाहिन्छ, ऊ दुध मात्रै चाहिन्छ। तर है आज धार्मिकताको वचनमा चाहिँ निपुण हुनुपर्छ, उसले ठोस आहारहरू पनि खान सक्नुपर्छ। अनि अब अगुवाजनहरूले के गर्नु पर्यो, उसलाई है मिलाएर दिनु पर्यो वचन। अब भर्खर आएको त्यो कलिलो बच्चा, भर्खरको नानीहरूलाई, दुधे बालकहरूलाई चाहिँ यत्रो चिकन फ्राई गर्दै मुखमा कोचार्यो भने त मर्छ त तिनीहरू हो। अनि त्यसले गर्दाखेरि तिनीहरूलाई पनि हुने, त्यो पुरानोहरूलाई पनि हुने, के अरे पुरानो ख्रिस्टानहरूलाई पनि हुने, नयाँ विश्वासीलाई पनि हुने, मिलाएर सन्तुलित वचन चाहिँ पास्टरले खुवाउनुपर्छ। त्यसैले गर्दाखेरि पास्टरले पनि धेरै घोडा टेक्नुपर्छ, प्रभुको उपस्थितिमा जानुपर्छ, बाइबल धेरै पढ्नुपर्छ, पल्टाइ पढ्नुपर्छ, बाइबल विषयमा जानुपर्छ
घोडा टेकेर प्रभुदेखि माग्नुपर्छ। सेवा सुरु हुन आँट्यो अनि त्यति बेला स्यासेर फ्याँपे भएर आएर मैले कति पास्टरहरू देखेको छु। जब सेवा सुरु हुन आँट्यो स्यासेर फ्याँपे हे गरे, एक दुईवटा कोरस गाउँ त नानी हो भने कोरस गाउनु लगाए, आफू चाहिँ पुलपिटको पछाडि पुगेर यसो थुक लाउँदै वचन पल्टाएको अब त्यति बेला पो खोज्छ वचन। हेर्नु नि, त्यस्तोले पाराले त कहिले पनि मण्डली बढ्दैन, कहिले पनि मण्डलीले उन्नति गर्दैन। पास्टरले त हप्ताभरि अध्ययन गरेको हुनुपर्छ, हप्ताभरि उसले वचन निकालेको हुनुपर्छ। पास्टरको एउटा स्पेसल टाइम हुनुपर्छ परमेश्वरको वचन निकाल्ने। आफैलाई पनि मजा आउने खालको वचन बोल्नुपर्छ, आफैलाई पनि आशिष हुने वचन बोल्नुपर्छ। एउटै जहिले पनि तिमीहरू नुन हो, तिमीहरूको नुनले स्वाद हराइसकेपछि आज यसो भनेर चाहिँ भक्कु गाली गर्नु मात्रै होइन है। त्यसले गर्दाखेरि चाहिँ आज सङ्गतिमा चाहिँ हामी बढ्छौँ, प्रभुमा हामी बढ्छौँ। एक अर्कासँग कोइनोनिया भनेको चाहिँ कुइना भनेको हामी कुइना जोडेर बस्छौँ है। एक अर्काको हामी प्रेरणा र उत्साह हुन्छौँ। आज हामीले नदेखिने परमेश्वरलाई चाहिँ हामीले देखिने भाइलाई हामीले माया गर्न सक्दैनौँ, प्रेम गर्न सक्दैनौँ भने अदृश्य परमेश्वरलाई चाहिँ आँखाभरि आँसु पारेर वर्शिप गरेर ओ प्रभु भनेर गऱ्यो होइन। तर अब जब छेउको भाइलाई हामीले क्षमा दिन सक्दैनौँ, हामीले छेउको भाइलाई माया गर्न सक्दैनौँ, छेउको भाइलाई दया गर्न सक्दैनौँ भने चाहिँ त्यो वर्शिप हुनु सक्दैन। त्यसैले गर्दाखेरि चाहिँ सङ्गतिमा चाहिँ हामीले मान्छेलाई भेट्छौँ अनि मान्छे एकदम इम्पोर्टेन्ट हो। तपाईँको जीवनमा मान्छे आएन भने आज त्यो मान्छेले नै तपाईँको जीवनमा बदलाव ल्याउँछ। राम्रो गऱ्यो भने पनि तपाईँलाई फाइदा हुन्छ, नराम्रो गऱ्यो भने पनि फाइदै हुन्छ। मान्छेले तपाईँसँग नराम्रो व्यवहार गर्यो भने आज तपाईँले सिक्नुहुन्छ केही न केही कुरा। अनि मान्छे चाहिँ हामीलाई एडभान्टेज डिसएडभान्टेज बोथको लागि चाहिन्छ है, बोथ थिङ्सको लागि। पोजिटिभ नेगेटिभ छ भने मात्रै बत्ती बल्छ, फ्यान चल्छ, एसी चल्छ, बिजुली बल्छ। मण्डलीभित्र पनि पोजिटिभ नेगेटिभ दुइटै हुनुपर्छ। पोजिटिभ नेगेटिभ छ भने मात्रै ज्योति जल्छ। तिमीहरू जगतको ज्योति हौ भनेको छ। ज्योति चाहिँ कसरी हुन्छ? नेगेटिभ र पोजिटिभ। नेगेटिभ टाइपको मान्छेहरू पनि हुन्छ, पोजिटिभ टाइपको मान्छे पनि हुन्छ। यो ब्यालेन्स गराएर हामीले लानुपर्छ सेवकाईमा चाहिँ है। नकारात्मक कुरा बोल्नेहरू पनि हुन्छ, तिनीहरूको कुरा पनि हामीले सुन्नुपर्छ है। सधैँ बोल्नु चाहिँ दिनु हुँदैन, तर पनि है यस्तो भएन त्यस्तो भएन भन्नेहरू हुन्छ नि। यसरी गर्नुपर्ने, त्यसरी गर्नुपर्ने, यसले यसो गरे त्यसले त्यसो गरे भन्नेहरू हुन्छ। तर जे होस् सङ्गतिको है अर्थ चाहिँ आज त्यो हो। मैले भन्दै थिएँ हामीले है परमेश्वरको शरीरलाई चाहिँ हामीले सुसज्जित पार्छौँ। एफिसी 4:12 र 13 लेखिएको छ, ख्रिस्टका सबै पवित्र जनहरूलाई उहाँको काम गर्न सक्ने बनाउन र उहाँको शरीर मण्डलीको उन्नति गर्नलाई यो नियुक्ति दिनुभयो। यस प्रकार यी वरदानका कामहरूले हामीलाई विश्वासको एकतामा ल्याउन र परमेश्वरको पुत्रको ज्ञानमा हामीलाई बढाउन मद्दत दिइरहन्छन् र एक दिन हामी परिपक्व बन्नेछौँ र ख्रिस्टकै भरिपूर्णताको मात्रामा पुग्नेछौँ है। सङ्गतिले चाहिँ आज हामीलाई चाहिँ है ख्रिस्टको काम गर्न सक्ने बनाउँछ अनि ख्रिस्टको शरीर मण्डलीको उन्नति गर्नलाई हामीलाई नियुक्ति गर्नुभयो है। वरदानहरूको कामहरूले हामीलाई विश्वासको एकतामा ल्याउँछ, विश्वासको एकतामा हामीलाई ल्याउँछ। परमेश्वरको पुत्रको ज्ञानमा हामीलाई बढाउन मद्दत दिइरहन्छ है। प्रभु येशू ख्रिस्टको वचनको ज्ञानमा हामी बढेर जान्छौँ र एक दिन हामी परिपक्व बन्नेछौँ। सङ्गति गर्दा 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 वचन सुन्दा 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 हामी परिपक्व बन्छौँ र ख्रिस्टकै भरिपूर्णताको मात्रामा पुग्नेछौँ है। हाम्रो उद्देश्य चाहिँ के हो? सङ्गति गर्ने। सङ्गतिको उद्देश्य चाहिँ आज हामी ख्रिस्टको यहाँनिर भरिपूर्णताको मात्रामा पुग्नको निम्ति हो। अनि एक दिन हामी ख्रिस्ट जस्तै हुन सक्छौँ, ख्रिस्ट जस्तै, ख्रिस्टको मन भएको है। आज हामीलाई
परमेश्वरले त्यो चाहनुहुन्छ। त्यसैले गर्दाखेरि चाहिँ जब हामी सङ्गति गर्छौँ है हामी बढ्छौँ है। फलामले फलामलाई उद्याएको जस्तै हामी मान्छेले मान्छेलाई उद्याउँछ, मान्छेले मान्छेलाई तिखो पार्छ। मान्छे छैन भने हुँदैन। लोग्ने र स्वास्नी मिलेर है उनीहरू एक अर्कालाई तिखार्ने काम गर्छ। लोग्नेको भुल गल्तीहरू हुन्छ है, स्वास्नीले भन्छ तिम्रो यस्तो गल्ती भन्छ, अनि स्वास्नीको गल्तीहरू हुन्छ, लोग्नेले भन्छ तिम्रो यस्तो हुन्छ, तिखार्दै उद्याउँदै लान्छ। बाइबलले त्यसै भन्छ है। हितोपदेश 27:17 भन्छ फलामले फलामलाई उद्याउँछ, मानिसले मानिसको बुद्धिलाई तिखार्छ। सङ्गतिमा चाहिँ हामी मानिसबाट सिक्छौँ। वी लर्न फ्रम पिपल, वान एनदर। सङ्गति चाहिँ सिक्ने ठाउँ हो, अनुभव गर्ने ठाउँ हो है। त्यसले गर्दाखेरि चाहिँ सङ्गतिको हामीले आज सङ्गतिमा नआउनेहरू चाहिँ अर्को गति भन्छ, त्यसलाई चाहिँ दुर्गति भन्छ। सङ्गतिमा नआउने चाहिँ दुर्गति हुन्छ। दुर्गतिबाट पनि ऊ चाहिँ अन्तमा गएपछि गति न पति हुन्छ हो। सङ्गति गरेन भने चाहिँ दुर्गति हुन्छ, दुर्गतिबाट चाहिँ उनीहरू गति न पति हुन्छ हो। अब गति न पति भने पति चाहिँ हुन्छ तर गति नभएको पति हुन्छ। त्यसले गर्दाखेरि चाहिँ है आज सङ्गति एकदमै महत्त्वपूर्ण कुरा हो। आज हामीले बुझ्नुपर्छ वी निड है फेलोसिप। हामी चाहिँ फेलोसिप चाहने, हामीलाई परमेश्वरले फेलोसिप गर्नको लागि, परमेश्वरले हामीलाई किन सृष्टि गर्नुभयो? आज उहाँसँग सङ्गति गर्नको लागि, टु फेलोसिप विथ हिम है, टु कम्युनियन विथ हिम है। हामी आराधना स्तुति प्रशंसा गरेर हामी प्रभुसँग कम्युनियन गर्छौँ। त्यसैले गर्दा दिस इज भेरी भेरी इम्पोर्टेन्ट है। धेरै कुराहरू छ है सङ्गतिको बारेमा। म रातभरि पनि बोल्नु सक्छु, दिनभरि पनि बोल्नु सक्छु, तर आजलाई म धेरै बोल्यो भने पनि के हुन्छ, धेरै बोल्यो भने पोल्यो भन्छ नि। त्यसले गर्दाखेरि साह्रै बेसी बोल्यो भनेदेखि चाहिँ कुन सम्झिनु हुन्छ। बेसी बोल्नु पनि हुँदैन, ठिकैको बोल्नुपर्छ, मजाले है सम्झिने गरी बोल्नुपर्छ। त्यसैले गर्दाखेरि आजको दिन है सङ्गतिको बारेमा मैले तपाईँहरूलाई बताइरहेको छु भने समय अनि अवसरको बारेमा मैले बताएँ है। एउटा समय हुन्छ, त्यो समय चाहिँ घरिघरि आउँदैन। अपर्च्युनिटी भन्ने कुरा पनि घरिघरि आउँदैन है। भन्छ नि प्रभुमा त जहिले पाए तहिले हामी मन बदलायो भने अपर्च्युनिटी मौका आउँछ, हुँदैन। त्यो छोराछोरी स्कुल जानु मानेन, पढ्नु मानेन, बाउ आमाले भन्दा पढेन भने त्यसलाई भोलि पर्सि गएर रिग्रेट हुन्छ, धोका हुन्छ। मैले टाइममा समयमा गएर मैले पढिनँ भन्ने हुन्छ है, मैले पढिनँ भन्ने हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ है आज है यही कुराहरू आज तपाईँको अगाडि राख्दै म अब फेरि छोटो प्रार्थना गर्न चाहन्छु है। छोटो प्रार्थना गर्न चाहन्छु। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ।